क्लिन गर्नको लागि मलाई के चाहियो? टिश्यू पेपर चाहियो है, कोरिन सक्छ नि त, सिसा छ हैन, राम्रोसँग सफा नहुन सक्छ। अनि यसपछि फाइबर स्ट्रिप राख्नु भयो है। अब हामीले के हो त भन्दाखेरि, फाइबर स्ट्रिप राख्ने पनि हामीले राख्ने बेलामा पनि के याद गर्नुपर्छ भन्दा, जस्तै हामीले प्याच कट युज गर्दैछौँ है, प्याच कट युज गर्दैछौँ अनि यसमा यो बाहिरको भाग के हुन्छ, मोटो हुन्छ, अर्को कोर के छ, पातलो छ, भनेपछि अहिले पछि हामीले यो त सार्नु पर्ने हुन्छ नि त, मोटोबाट सार्नुमा जान सजिलो हुन्छ है, त्यो हिसाबले हामीले यसमा राख्छौँ। अनि यसपछि के हो, एबिसन अनि मेसिनलाई अन पनि गरिरहेको छु ल। भाग छ है, एउटा ठुलो मोटो छ, मोटो भागबाट चाहिँ यसलाई छिल्न सक्दैन हामीले, तलबाट चाहिँ मसिनो भाग छ, त्यहाँदेखि चाहिँ हामीले यसलाई छिल्छौँ। छिलिसकेपछि फेरि यसलाई के गर्छौँ, राम्रोसँग सफा गर्छु है, सफा गरेपछि अब यसलाई एकदम मिलाएर काट्नु पऱ्यो। त्यो गर्दाखेरि काट्ने बेलामा पनि मैले यसलाई के गर्नु पऱ्यो, यो मोटो खालको छ भनेपछि मैले यसलाई लगभग लगभग 16 mm जति, यसमा पनि के हुन्छ भने दुईवटा भाग छ यसमा है, मसिनो कोर राख्नलाई भनेर सानो भाग छ, अनि मोटो खालको कोर राख्नलाई भनेर यहाँ अलि मोटो भाग नै छ है, यसमा फिट हुने गरी नै पनि यसमा छ होइन। अब यसमा मैले स्केल पनि यहीँ देखाइरहेको हुन्छ है, यसलाई मैले यहाँ च्यापिदिन्छु अनि राखेर यसलाई स्लाइड गरेपछि यो काटिन्छ है। अब काटिसकेपछि यो टुक्रा यता मैले अहिलेलाई यहाँ राख्थेँ, अनि यसलाई निकाल्ने बेलामा हामी एकदम धेरै केयरफुल हुनुपर्छ। जस्तै काटिसक्यो नि त, एउटा सेप दिइसक्यो यसले, मिलाएर काटिसक्यो भनेपछि अब यसलाई बिगार्नु भएन, मेसिनमा नजोडिन्जेलसम्म हामीले कतै टच गर्दैनौँ है, यसरी सुटुक्क निकाल्छौँ हामी, काहीँ नछाउने गरी क्या है। अनि मेसिनमा अब यतापट्टिबाट ल्यायो भने मैले अब यो साइडमा, अब सुरुमा लेफ्ट साइडमा राखेँ होइन, यसलाई मैले यहाँ राखेँ। अब फेरि अर्को पनि त्यही अनुसारले पनि सेम प्रोसेस, सुरुमा मैले यसको ओके सफा गर्नु बिर्सेँ है, ल यो किनभने सफा गर्नुपर्छ भन्दाखेरि, अब यसमा त चिप्लो पदार्थहरू हुन्छ, यताउता हुन्छ, अब यसपछि हामीले स्ट्रिपरले काट्नुपर्छ नि त, भनेपछि यो चिल्लो लाग्यो भने यसले राम्रोसँग काम नगर्ने हुनसक्छ, भनेपछि त्यही भएर मैले यसलाई सुरुमा सफा गर्नुपर्ने कारण त्यो है त। अनि बाहिरको लेयरलाई निकालेँ, फेरि सफा गर्नु पऱ्यो, लेयर निकाल्दाखेरि चाहिँ त्यहाँ अझै धेरै फोहोरहरू हुन्छ मफरको। अब यसपछि यहाँ स्क्रिनमा चाहिँ यसरी देखिन्छ, ल देख्नु भएको छ है, अब यहाँ जोड्यो यसले है, योभन्दा माथि चाहिँ फ्लिप भएन, जोडेपछि यसले यहाँ चाहिँ अब रिजल्ट देखाउँछ, जोडिसकेपछि कतिको लसमा जोड्यौँ त हामीले भन्दाखेरि, अब खास राम्रो चाहिँ 0.00 भयो भने राम्रो,
होइन अब म्याक्सिमम भनेको 0.02 सम्मलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ है त्यो भनेको नि नराम्रो होइन अहिलेको लागि चाहिँ यहाँ कति आयो भन्दा 0.01 भनेपछि राम्रो नै छ अझ 0.0 भयो भने अझै बेस्ट हो होइन अब मैले अब यसरी राख्यो भने अब मलाई काम गर्न अप्ठ्यारो होला एउटा तपाईँलाई देखाउन मात्रै गरेको थिएँ अब मैले बिस्तारै यो स्लिपलाई यता नजिकै जहाँनिर मैले स्प्लाइसिङ गरेको थिएँ त्यता नजिकै लगेँ अनि बिस्तारै यसरी निकाले अब यो जोडिसक्यो है अब यसलाई मैले यतिकै यहाँ तन्काउने यताउता गरेँ भने के हुनसक्छ भन्दा भाँचिन सक्छ त्यही भएर पहिला सुरुमा मैले यसलाई प्रोटेक्ट गर्छु यसको लगभग सेन्टरमा राखेर अनि यसलाई मैले हिट गरेर यसलाई फिक्स गरिदिन्छु है यहाँ अब आफै हेर्दै अटोमेटिक हिट लिन्छ यदि लिएन भने हिट गर्ने बटन हामीसँग यहाँ छुट्टै हुन्छ यो बटनहरू चाहिँ मेसिन अनुसार फरक हुनसक्छ तर पनि काम चाहिँ एउटै हो आफै हुन्छ या चाहिँ यसले अब यो मेसिनमा चाहिँ यो भइसकेपछि यसले हामीलाई ऊ गर्छ क्या के भन्छ यहाँ आवाज दिन्छ होइन नोटिस दिन्छ अनि त्यसले ल भयो है हाम्रो लागि चाहिँ यो हिट कम्प्लिट भइसकेको छ भनेर यसले दिन्छ है मेसेज दिन्छ ल अब हिट गरिसकेपछि त्यो अघि यहाँ मैले राख्नुपर्ने छुट्याएको छु क्या छुट्याएको छु अब बिस्तारै निकाले यो चाहिँ कुलिङ ट्रे हो है अब यो तातो भइरहन्छ नि त एकदम यो त तातोमा छोयो भने के हुन्छ प्लास्टिक चाहिँ त्यो बल्दा बल्दै छोयो भने त जस्तो पनि सेपमा जान्छ नि बिग्रिन सक्छ भनेर चिसो नहुन्छ मैले यसमा राखिदिन्छु है यसमा राखिदिन्छु मैले सकियो स्प्लाइसिङको काम सर अनि 0.003 भइसकेर त्यो अब चल्दै चल्दैन भन्ने चाहिँ होइन तर पनि अलिकति चाहिँ त्यसमा लस छ अनि अब 0.01 भन्दा धेरै लस छ बेटा अलिकति त्यसमा चाहिँ राम्रोसँग पास नहुनसक्छ सिग्नल राम्रोसँग पास नहुनसक्छ चल्न त चल्छ तर पनि अब तपाईँले त्यो चल्छ भनेर धेरै धेरै लसमा जोड्नु भयो भने नचल्न सक्छ त्यो नजै माथि माथि गयो भने जति माथि गयो त्यति नराम्रो हो शब्द चाहिँ 0.0 गरेको राम्रो है अब यसबाट यहाँ जोड्यो हामीले होइन सिग्नल पास भएको भएन अहिलेको जस्तै हेरौँ न त हामी पनि अग्नि लाइट बाल्नु पर्ने थियो मैले दिउँछु बोल्यो बोल्यो अब यहाँनिर पनि बोल्यो यहाँनिर किन बोल्यो भन्दाखेरि अलिकति लस पनि थियो अब राम्रोसँग जोडिएन कि अथवा भर्खरै ऊ भयो भनेपछि यो प्याचवर्क यता पनि बोल्यो यो चाहिँ हामीले अस्तिदेखि नै तपाईँहरूलाई देखाउँदाखेरि युज गरेर गरेको छौँ भनेपछि यसमा केही इस्यु आइसकेको छ त्यही भएर मैले अघि सुरुमा पनि भनेको थिएँ नि राम्रोसँग नजोडिन नि सक्छ है यसमा भनेर किनभने यो चलाएको चलाइ यताउता गरे गरेछौँ तोडमोड गरे गरेछौँ भनेपछि इस्यु आउनसक्छ भन्ने हिसाबले ल यतासम्म पास भयो भनेपछि हाम्रो स्प्लाइसिङ चाहिँ कम्प्लिट भयो ठिक छ समस्या नभएको भए यहाँ नबोल्न पनि सक्थ्यो अब यस्तो गर्दाखेरि अब अघि यस्तो गर्दाखेरि बलिरहेछ यहाँनिर अब यसरी सिधा गर्दाखेरि बलेन भनेपछि भित्रपट्टि अब के भयो बेन्ड भइरहेको थियो अघि न चाहिँ बेन्ड हुँदाखेरि यहाँ बल्यो अथवा यहीँ पनि हेर्नु न ल यस्तो हुन्छ अब यहाँ चाहिँ लस भइरहेछ सिग्नल लस भइरहेछ अब यसको बारेमा नि हामी स्टडी गर्छौँ भोलिकै दिनमा धेरै बेन्ड भयो भने अनि खोलिदिन्छन् जस्तो तपाईँकै घरमा पनि आउँदाखेरि टेक्निसियनहरूले यसो तार हेर्नुहुन्छ अनि अलिक बटारिएको छ होइन बेन्ड भएर एकै ठाउँमा गुजुल्टो परेर बसिरहेछ भने यसो खोलिदिनु हुन्छ अनि तपाईँलाई इन्टरनेट राम्रो चलेको फिल हुन्छ है तपाईँ राम्रो याद गर्नु भएको छ कि छैन यस्तो भएर यहाँनिर के भयो भन्दाखेरि सिग्नल चाहिँ अब राम्रोसँग पास हुन सकेन है त्यही भएर अब जस्तो यहाँ पनि लाइट मैले एकै ठाउँमा धेरै देखिरहेको छु अब यहाँ पनि अब यहाँ कालो मात्रै धेरै नदेखिएला होइन तर यहाँ पनि यसरी हेऱ्यो भने देखिन्छ नि भाँचिन चाहिँ भाँचिया छैन होइन भाँच्यो भने त अब छुट्टै कुरा भइहाल्यो तर यतिसम्ममा पनि के भइरहेछ भन्दाखेरि मजाले हामी बाहिरबाट देख्न सकिरहेछ यता पनि गइरहेछ जानु त सिग्नल पासै नभएको पनि छैन तर यहीँनिर के भइरहेछ भन्दाखेरि लस भइरहेछ डाटा राम्रोसँग पास हुन सकिरहेछ ठिक छ भोलि हामी आफै गर्नुपर्छ यो सकिन्छ